देखेको त जालैले छेकेको छेके पनि छर्लङ्गै देखेको हेर गाउँले हो छर्लङ्गै देखेको देशमा के भो भनेर असार पन्ध्र गते मध्य बर्खामा बाहिर प्रकृतिमा मनसुन सक्रिय थियो भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ सभामुख महोदय संसदीय लोकतन्त्रको मात्रै होइन सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ काशी जान्छु भनेर निर्माण भएको सरकार कुटीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय अब यो देश 3 करोड नेपाली जनताको यो देश हाम्रो पनि हो यहाँ आज प्रतिपक्षहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय यो मेरो होइन इतिहासको प्रश्न हो अब अर्को कुरा सभामुख महोदय घटलाग्दो कुरा सरकार बदलियो सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे देश छोड भन्थे पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन् सुशासनको मुद्दा राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ भेट्न सक्छ यो प्रश्न उठेको छ तर तापनि भए तापनि जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय दुःखका साथ भन्नै पर्छ सभामुख महोदय यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो ताना बाना बुनिराखिएको थियो उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो भुटानी शरणार्थीको मुख्य इन्जिनियरले गिरफ्तार भएको थियो त्यति मात्र होइन सभामुख महोदय यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ हिजो एक मानवजीज्यूले यही गरिमामय संसदमा भन्नुभयो जहाज मजाले उडेको छ दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ तर मलाई लाग्दैन सभामुख महोदय जहाज त उड्यो यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन उसको कम्पास त्यतातिर सोझिएको छैन बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे स्वास्थ्य संस्थामाथि हस्तक्षेप स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँच्ची छ इतिहासमा अङ्कित छ सभामुख महोदय अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय पूर्वतिर एउटा टुक्का छ दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको तर उहाँलाई म पुनर्स्मरण गर्न चाहन्छु यहीँ हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सभामुख महोदय 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ नयाँ पार्टीहरू जन्मिनु पर्थेन तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो
तपाईहरुले यो संसदलाई खसी बोका खरीद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नु भयो, कल कारखाना कौडीको भावमा बेच्नु भयो। त्यति मात्रै न सभामुखमै सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो। सभामुख महोदय, तपाईँहरूले हो नि पालै पालो संसद विघटन गरेको, मिश्रित निर्वाचन प्रणालीले आज स्थायित्वको बाधक भनेर आएको छ भनेर केही बहसहरू सुनिन्छ। पहिला तपाईँहरूको बहुमत आउँदा किन टिकाउनु भएन? 2048 सालमा एक माने सरकार थियो नेपाली काङ्ग्रेसको, 2074 सालको आम निर्वाचन पछाडि एक दुईटै बहुमतको छेउमा कम्युनिस्टको सरकार थियो, तर किन टिकेन? मान्छे वा उसको प्रवृत्ति कि संविधान दोषी हो? सभामुखमा अरू अघिल्लो वक्ताहरूले चार चार मिनट बोल्नु बढी भएको छ, मैले त्यहाँ घडी हेरिरहेको छु, मैले पनि एक मिनट चाहिँ बढी पाऊँ, म चार मिनट माग्दिनँ। गणतन्त्रको लडाइँमा बरु मूर्खतापूर्वक टाउको मूल्य तोक्नुभयो, बोयलगाडाको सिद्धान्त अख्तियार गर्नुभयो, प्रतिपादन गर्नुभयो, चार चारपल्ट उही व्यक्तित्वहरू यो गरिमामय संसदमा अर्थात् यो देशमा प्रधानमन्त्री हुँदाखेरि कतै अस्थिरताको कारण त त्यही शक्ति होइन भन्ने पनि एउटा आशंका जन्मेको छ जनतामा। बाँदरको हातमा नरिवाललाई, लोकतन्त्रलाई नरिवाल जस्तै बनाउनु भयो, जनताको सपनाहरू भाँच्नुभयो। सभामुख महोदय, जनताले कोरोनामा आक्रान्त थियो, चुच्चे नक्सा यहीँदेखि हामीले दुईटै बहुमतले पारित गऱ्यौँ। मैले सुनेअनुसार 100,000 भन्दा बढी पाठ्य पुस्तकमा छापिएको नक्सा रातारात अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको प्रमुखलाई भेटेर भोलिपल्ट पाठ्यक्रम के भयो? अब यसै गर्ने हो भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय नीति यो सरकारले कस्तो लिन्छ? शङ्का छ सभामुख महोदय। ओम्नी, यति टेरामक्स, प्रेस प्रिन्टिङ र 70 करोडको कुरा त्यही बेला भएको होइन र सभामुख महोदय, धेरै कुराहरू उठेको छ। म पनि भ्रष्टाचार गर्दिनँ अनि भ्रष्टाचार गर्नेलाई म छोड्दिनँ भनेर हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो। तर यही संसदभित्र पूर्व मन्त्रीले सत्ता घटक एकजना नेताले 5,000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? इतिहासको अग्नि परीक्षा, अन्तिम अग्नि परीक्षामा ठुलो भन्ने दलहरू, हात्ती पार्टीहरू प्रवेश गरेको छ। को कति बाँचो भन्ने कुरा सरोकार हुँदैन, बाँचिन्जे उसले के गरो भनेर मुख्य अन्तिममा त्यही कुरा मात्रै अमर रहन्छ भन्दै, अन्तिममा म यहाँ के भन्न चाहन्छु भने दुई दलीय प्रणालीको कुरा पनि यहाँ उठेको छ। के लोकतन्त्रमा दुईवटा दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो कि धेरै दलमध्ये एउटा दल छान्नु लोकतन्त्र हो? खेलकुदमा एकजनाले जित्छ जसले मेहनत गर्छ, अरूलाई रेखाभन्दा बाहिर निकालेर होइन सभामुख महोदय। त्यस कारणले लोकतन्त्रमा जनतालाई बलियो बनाउनुको निम्ति संविधान संशोधन गर्दाखेरि धेरै अग्रगमनको एजेन्डाहरू हालेर त्यसमा नो भोटको सिस्टम पनि गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।